यो टु पिस बक्खु चाहिँ हैन मलाई लगाउन गाह्रो भएको हो कि मलाई लगाउन नआएको के सो हेलो एन्ड नमस्ते एभ्रीवान आज चाहिँ मैले बल्ल बल्ल बक्खु भेटाएको हैन मलाई हुने साइजको हो त्यही पनि मैले किनेको चाहिँ हैन मेरो आन्टीको हो यति खुसी भएको थियो मैले लगाउनु हैन अनि सो मैले माथि चाहिँ टप लगाएँ हैन लगाइसि अब मैले पाएको थियो लुङ्गीको अनि मतलब लुङ्गी त हान्यो अब यो मुनिकोलाई के भन्छ बक्खु नै भन्छ होला मैले लुङ्गी भने अनि मैले यो लगाएँ मलाई लगाउनै आएन है गाइस कहाँबाट लगाउने के गर्ने हो हैन अनि त्यो माथिको टप भित्र हान्ने हो कि बाहिर राख्ने हो कि म त कस्तो कन्फ्युजमा के मलाई कस्तो अब के भने यस्तो फ्रस्ट्रेसन भइरहेको थियो लगाउनलाई अझै पनि भएको छैन जस्तो फिल भइरहेको थियो कि मैले चाहिँ कतिजनाले बक्खुमा यस्तो पिन लाउनु भएको देखेको थियो कि अनि गाइस हेर्नु म थाकेर यस्तो भएको थियो कि ड्रेस लगाउँदाखेरि मैले चाहिँ चेरी रेड हिल निकालेको थियो कि यो लगाउनु पर्यो अब सुहाउँछ कि सुहाउँदैन भनेर तर फर्स्टमै सुहाएँ कि सो मलाई यस्तो धेरै मन पर्यो न मेरो आउटफिट हेर्न सक्नुहुन्छ हजुरहरूले बक्खुको अनि गाइस हेर्नु मेरो माथिको कपाल ओ माई गड त्यस्तो भइरहेको छ मैले मिलाउनै बिर्सेछु कि सो मलाई चाहिँ यो टु पिस भन्दा नि वान पिसै मनपर्छ कि बक्खु चाहिँ मलाई मेरो साइजकै पाएको थिएन के सो गाइस थ्याङ्क यू फर वाचिङ एन्ड सी यू नेक्स्ट भिडियो बाई बाई